भन्ने कुरा हो है। जुन हाम्रो स्याम्पलको अब्जर्भेसन्स हुन्छ नि त्यो इक्वल्ली चाहिँ प्रोबेबल छ कि छैन, यो पनि चाहिँ नोमिनल स्केल नै युज गर्छ। बाइनोमियल डिस्ट्रिब्युसन पनि नोमिनल स्केल युज गर्छ, यो पनि सिम्बोलमै हुन्छ है। तर यहाँ पनि जम्मा दुई किसिमको सिम्बोल हुन्छ। त्यही क्वेसनलाई बाइनोमियल टेस्ट गर्न भनियो, अर्थात् इक्वल प्रोबेबल छ कि छैन हेर्न भनियो, इक्वल प्रोबेबिलिटी छ कि छैन हेर्न भनियो भने हामी बाइनोमियल टेस्ट गर्छौँ। र र्यान्डम अर्डर छ कि छैन भन्यो भने त्यो रन टेस्ट गर्छौँ है। त्यसैले बाइनोमियल टेस्ट पनि होल ग्रुपलाई दुई टुक्रा बनाएको हुन्छ, अनि दुईटै टुक्राको दुईटै ग्रुपको छ नि त्यो दुईटै सिम्बोल अर्थात् दुईटै ग्रुपको प्रोबेबिलिटी चाहिँ इक्वल छ कि छैन हेर्ने काम गर्छ है। त्यो बाहेक अरू पनि केही हेर्दैन, भनेको यो दुई टुक्रामा छ त्यो चाहिँ इक्वल छ कि छैन भन्ने कुरा हेर्ने गर्छ है। इक्वली आउटकम्स छ कि छैन, इक्वल प्रोबेबिलिटी छ कि छैन त्यो कुरा हेर्ने काम गर्छ। त्यसैले बाइनोमियल टेस्ट इज अ नन प्यारामेट्रिक टेस्ट। इट इज used to test whether the binomial population has two distinct group of equal number of outcomes or not भनेको छ है। यदि इक्वल नम्बर अफ आउटकम्स छ दुईटा ग्रुपको भने प्रोबेबिलिटी इक्वल भयो, इक्वल नम्बर अफ आउटकम्स छैन भने त प्रोबेबिलिटी चाहिँ इक्वल हुँदैन भन्ने कुरा हो है। It is preferred when the population under consideration in dichotomous futures such as a smoker and non-smoker, त्यस्तै मेल एन्ड फिमेल, भेजिटेरियन एन्ड नन भेजिटेरियन, यो कुराहरू छ है। हामीले कुनै पनि डाटामा स्मोकर र नन स्मोकर चाहिँ इक्वली चाहिँ छ कि छैन हेर्ने हो, इक्वल प्रोबेबिलिटीमा छ कि छैन हेर्ने हो। त्यस्तै मेल र फिमेल चाहिँ इक्वल प्रोबेबिलिटीमा छ कि छैन हेर्ने हो। त्यस्तै भेजिटेरियन र नन भेजिटेरियन बराबर हो कि होइन, इक्वल प्रोबेबिलिटी छ कि छैन, त्यस्तो कुरामा मात्र यो बाइनोमियल टेस्ट गर्न मिल्छ भन्ने कुरा हो है। इट इज यूज डाटा मेजर्ड इन नोमिनल स्केल एन्ड ऑर्डिनल स्केल। यसले पनि नोमिनल र ऑर्डिनल बाहेक अरू कुनै पनि स्केल चाहिँ मेजर गर्दैन है। यसको स्मल स्याम्पल केस, यो स्मल स्याम्पल केस चाहिँ याद राख्नु है, यसले चाहिँ लार्ज स्मल छुट्याउँछ। यो स्याम्पल अब्जर्भेसन्स n को भ्यालु लेस देन और इक्वल टु 25 हो भने स्मल स्याम्पल टेस्ट गर्ने, अदरवाइज भनेको ग्रेटर देन 25 हो भने त्यसलाई लार्ज स्याम्पल टेस्ट गर्ने। अब यो लेआउटहरू त्यति खास पर्दैन, यो एजुम्सन्सहरू है। यसो सर हेर्ने यो प्रब्लम टु टेस्ट यहाँ हामी सुरु गर्दैछौँ। यसमा के देखाएको छ भने म्युचुअली इन्डिपेन्डेन्ट, अनि यो नम्बर अफ ट्रायल्स चाहिँ इक्वल नै हुन्छ भन्ने कुरा हो है। प्रब्लम टु टेस्टमा यो p बराबर क्यापिटल P बराबर p नट हो, हामीले स्पेसिफाइड गरेको प्रोबेबिलिटी र यो गिभन यो हाम्रो यो पोपुलेसनको प्रोबेबिलिटी जुन छ नि त्यो बराबर हो। बराबर भनेको हाफ हुन्छ। द स्याम्पल अब्जर्भेसन्स हैज बीन ड्रोन फ्रम बाइनोमियल पोपुलेसन। यसको मतलब यो बाइनोमियल पोपुलेसनबाट आएको छ र यिनीहरूको प्रोबेबिलिटी चाहिँ इक्वल हो, त्यसलाई हामी लेख्न सक्छौँ दैट इज इक्वल प्रोबेबल है। That is equally probable। यो इक्वल प्रोबेबल हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है, इक्वली छ भन्ने कुरा हो। अर्कोमा डज नट इक्वल्स टु भयो भने यो टु टेल टेस्ट, अनि ग्रेटर देन लेस देन पाइयो भने त्यसलाई हामी वन टेल टेस्ट भन्छौँ है। ग्रेटर लेसको मिनिङ हो वन टेल टेस्ट। क्लियर भयो कुरा? अब यसमा त यो दुईटामा त्यति प्रब्लम नहोला है। अब अन्डर नल हाइपोथेसिसमा यो यक्स नट लेखेको छ, यो यक्स नट लेखेको छ। यो मिनिमम अफ n1 और n2। अब n1 र n2 के हो? त्यो n1 भनेको वन काइन्ड्स अफ सिम्बल हो, n2 भनेको एनअदर काइन्ड्स अफ सिम्बल हो है, नम्बरमा चाहिँ।
अनि यो दुईटामा जुन सानो छ त्यसलाई x नट भन्ने। अनि यो टेबल भ्यालु छ, यो बाइनोमियल टेबलबाट हामी यो भ्यालु हेर्छौँ। यो लेस देन अर इक्वल टु x 0 हुन्छ र बाइनोमियल टेबलमा हाम्रो स्टार्ट 0 देखि हुन्छ। x नट को भ्यालु जति हुन्छ त्यतिसम्मको समेसन यो बाइनोमियल प्रोबेबिलिटीको फंक्सनल फर्मुला हो। यो सेकेन्ड इयरमा सम्झेको छ यो बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला। यो कम्बिनेसन छ NCX नै हो, कम्बिनेसन हो यो। अनि प्रोबेबिलिटीको डिसिजन पनि तिमीहरूलाई थाहा नै छ। यदि 1 टेल भयो भने P0 यो प्रोबेबिलिटीको रिजल्ट अल्फा देखिले त्योभन्दा सानो छ भने रिजेक्ट गर्ने, अदरवाइजमा एक्सेप्ट गर्ने। ग्रेट 2 टाइम्स 2 टेलमा 2 टाइम्स P0 लेस देन इक्वल टु अल्फा छ भने रिजेक्ट गर्ने, 2 टाइम्स P0 अल्फा भन्दा ठुलो पाइयो भने एक्सेप्ट गर्ने। यो स्मल स्याम्पल केस हो। ल यो क्वेशन हेर त। A marketing manager wishes to determine if consumers equally favor lemon flavor and orange flavor. यहाँ कति किसिमको फ्लेभर छ हेर त। लेमन फ्लेभर र अर्को यो ऑरेंज फ्लेभर भनेको छ। अब एउटा मार्केटिङ म्यानेजरले एउटा चाहिँ के गरेको छ, एउटा चाहिँ उले स्टडी गर्न खोजेको छ है यो आइसक्रिमको बारेमा। उले आइसक्रिम जुन पसलमा मानिसहरु आउँछ नि, त्यहाँ आइसक्रिम त धेरै किसिमको हुन्छ है, धेरै फ्लेभरमा बनाएको हुन्छ, धेरै स्वादमा बनाएको हुन्छ। त्यसमा उले दुईटाको कुरा गरेको छ, लेमन फ्लेभर र अर्को ऑरेंज फ्लेभरको कुरा गरेको छ। अब यो लेमन फ्लेभर र ऑरेंज फ्लेभरको बीचको जुन यिनीहरुको मानिसहरुको चाहना जुन छ नि फेभरेबल, यो लेमन फ्लेभर र ऑरेंज फ्लेभरको बीचमा के डिफरेन्स छ? इक्वली मानिसले यसलाई मन पराउँछ, इक्वल फेभरमा छ कि अनइक्वल छ, अर्थात इक्वल प्रोबेबलमा छ कि छैन, त्यो कुरा हेर्नको लागि चाहिँ उले एउटा स्टडी गरेको छ। आउट अफ 20 कस्टमर्स, यो 20 जना कस्टमरलाई उले इन्टरभ्यु लियो, जसमध्ये 12 एक्सप्रेस देयर प्रिफरेन्स फर द लेमन फ्लेभर। 20 जनामा 12 जनाले चाहिँ लेमन फ्लेभरको फेभरमा चाहिँ उले एक्सप्रेस गरियो, उले आफ्नो विचार राख्यो, राम्रो छ भन्ने कुरा गरिदियो है। रिमेनिङ 8 जना जुन हुन्छ नि त्यो ऑरेंज फ्लेभरमा छ। ल भन त टोटल नम्बर अफ कस्टमर कति छ? हेलो, ल हेर त यो टोटल नम्बर अफ कस्टमर कति हो? 20 हो, जसमा यो लेमन फ्लेभरको पक्षमा पोजिटिभ त्यसलाई राम्रो छ भन्ने कति जना छ? तर त यो हो। अनि रिमेनिङ 8 जना जुन छ नि यहाँ, बाँकी 8 जना त्यो चाहिँ ऑरेंज फ्लेभरको बीचमा छ। टोटल 20 हो र लेमन फ्लेभर 2 टुक्रा भएको छ, 20 लाई नि 2 टुक्रा बनाएको छ। एउटालाई N1 भन्ने, अर्को कुनैलाई N2 भन्ने। अब तिमी लेमनलाई N1 भन्यो भने फ्लेभरलाई N2 मान्नु पर्यो, ऑरेंज फ्लेभरलाई। अनि N2 चाहिँ लेमनलाई मान्दियो भने त N1 त्यसलाई मान्ने। त्यो N1 N2 तिमी आफ्नो इच्छाले जसलाई पनि मान्न पाउँछौ। त्यसले रिजल्टलाई केही फरक पार्दैन, किनकि रिजल्ट त मिनिमम हो नि, जुन सानो हुन्छ त्यो लिने हो हैन। त्यसैले जसलाई पनि N1 N2 मान्दिदा केही पनि फरक पर्दैन, त्यति कुरा बुझ है। अनि do the data provide a strong evidence that there is a difference in popularity between two flavors? टेस्ट भनेको छ 5% मा हैन। अब तिम्रो यो दुईटा फ्लेभरको बीचमा जुन छ नि पपुलारिटी जुन छ नि त्यो कस्तो खालको छ भन्ने उले कुरा गर्न खोजेको छ है। यो n बराबर 20 कस्टमर छ, क्लियर भयो। यो n1 भनेको नम्बर अफ यो लेमन फ्लेभर हो, यो नम्बर अफ ऑरेंज फ्लेभर छ। यसलाई यो ल्याङ्ग्वेजमा लेख्नु पर्छ कि यतिले बुझिन्छ? ल भन त, नम्बर अफ टोटल कस्टमर है, यति भयो। यो नम्बर अफ लेमन
यो लेमन फ्लावर छ है, त्यसलाई हामीले मानेका छौँ 12। अर्को नम्बर अफ orange ल यति कुराले क्लियर हुन्छ हैन? अब तिम्रो प्रोसेसमा जाने यो तीनटा रिजल्ट भयो पुग्छ, हामीलाई अरु केही चाहिदैन है। यो बाइनोमियल टेस्टको लागि यो तीनटा रिजल्ट भयो पुग्छ। यो काउन्टिङ गरेर ल्याङ्ग्वेजमै सबै कुरा राखिदिएको छ। अब नाउ प्रब्लम टु टेस्ट, यो नल हाइपोथेसिसको मिनिङ हुन्छ p इक्वल्स टु p नट, यो नल हाइपोथेसिसको। यसको अर्थ हो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन पपुलारिटी बिट्विन टु फ्लावर्स, भनेको लेमन फ्लावर्स र ऑरेन्ज फ्लावर्सको बीचको जुन पपुलारिटी छ नि त्यो चाहिँ डिफरेन्स छैन, अर्थात् द्याट इज इक्वली प्रोबेबल हो है। तिमीलाई लेख्न मिल्छ यो द्याट इज लेमन एन्ड orange flower are equally probable। यो लेख्न पाइन्छ है, यो पनि लेख्न मिल्छ। क्लियर भयो कुरा? नल हाइपोथेसिस हैन। त्यसपछि तिम्रो काम के हो? अर्को अल्टरनेटिभ हाइपोथेसिसमा उले चाहिँ लेमन फ्लेभर इज मोर देन ऑरेंज फ्लेभर त्यस्तो कहीं भनेको छैन है। यो लेमनको मोर देन ऑरेंज अर्थात् लेमन इज लेस देन ऑरेंज त्यस्तो कुरा नभनेको हुनाले हामी टु टेल टेस्ट गर्छौँ, डज नट इक्वल्स टु। क्लियर भएको भन्ने कुरा? ल यो अल्टरनेटिभ हाइपोथेसिस क्लियर छ कि छैन? भन त। हेलो, अब यो टेस्ट स्ट्याटिस्टिक्समा हाम्रो मिनिमम छ, यो मिनिमम अफ n1 एन्ड n2। n1 र n2 मा कुन सानो छ? ल यो दुईटामा सानो कुन हो भन त? 8 छ कि छैन? यो दुईटामा 8 तिम्रो सानो भयो, त्यसैले यो x नट हो, यसलाई हामी टेस्ट स्ट्याटिस्टिक्स भन्छौँ। मिनिमम अफ n1 एन्ड n2 8 छ। अब हामीले क्रिटिकल भ्यालु नेक्स्ट फर प्री साइन लेभल अफ सिग्निफिकेन्स अल्फा। अल्फा क्वेसनमा दिएको छ भने त्यो लेभल लिने, छैन भने 5% लिने। अब क्वेसनमा यो 5% दिएको छ हामीले अल्फा, यो 5% अल्फा दिएको छ, यो 5% हो। n चाहिँ 20 हो है, अर्थात् n1 र n2 जोडेरै 20 नै आउँछ। द प्रोबेबिलिटी p0 इज एसोसिएटेड विथ द values as extreme as x naught we obtain from the binomial table। यो p0 बराबर प्रोबेबिलिटी x लेस देन इक्वल टु x naught हो, x naught 8 हो, प्रोबेबिलिटी x लेस देन इक्वल टु x naught। यो चाहिँ बाइनोमियल टेबलबाट हेर्नुपर्छ है। म एकचोटि टेबल ल्याउँदै छु। खुलेन एकैछिन। यो फेरि के खुल्यो? यो हेर त, यो चाहिँ प्रोबेबिलिटी हो तर जेड को प्रोबेबिलिटी हो। यो चाहिँ टी को, यो चाहिँ काई स्क्वायर भयो। यो कोल्मोग्रोफ छ, यो पनि यो बाइनोमियल टेस्ट देखिराखेको छ, यो लेखेको
देखिराखेको छ हैन? हेलो सर ओ यो बाइनोमियल टेस्टमा तिमीले यन छ यता तिम्रो यन अहिले 20 छ अनि यता यक्स हो यक्स भनेको तिम्रो त्यो लेखेको यक्स है जसलाई यक्स यो भनेको हाम्रो यो यक्स यो छ नि यो यक्स लेस देन इक्वल टु यक्स नट भनेको यक्स लेस देन इक्वल टु 8 हो यसलाई हामी 8 भन्छौँ यो यक्स 8 हो र यन चाहिँ हाम्रो 20 हो यहाँ अनि अल्फा चाहिँ 5% हो त्यो टेबलले नै म्यानेज गरेको छ 5% यो हाफ भनेपछि टेबल हो यो प्रोबेबिलिटी हो हामी अल्फासँग त्यति यसमा मतलब छैन अल्फासँग तुलना गर्ने हो कि त्यसैले यसमा अल्फाको जरुरी पर्दैन अल्फा र जति राख्छ यो प्रोबेबिलिटीसँग त्यसलाई तुलना गर्ने हो अब यो 20 यहाँ छ यहाँ अनि यो 8 यहाँ छ यो 8 को लाइनमा 20 मा हेर्नु पर्यो यो कति यहाँ देखिराखेको छ कति छ हेर त 252 हो तर यो त प्रोबेबिलिटी हो प्रोबेबिलिटी त 252 हुँदैन नि प्रोबेबिलिटीको भ्यालु त 0 र 1 को बिचमा पर्छ हैन हो त यहाँ जति भ्यालु तिमी देख्छौ नि यो सबै भ्यालुको अगाडि डिसिमल राख्नुपर्छ है सुरुमा डिसिमल यहाँ लेखिदिएको छ टु सेभ स्पेस डिसिमल पोइन्ट्स आर ओमिटेड इन प्रोबेबिलिटीमा यो पोइन्ट चाहिँ ओमिटेडले गरेर राखेको छ टेबलमा यो तिमीले राख्नुपर्छ भन्ने कुरा हो है अब तिमीले भन त यो स्टारहरु देखिराखेको छ नि यो स्टार भन्दा माथि जति भ्यालु पनि हुन्छ नि त्यो 1 कै बराबर हुन्छ है र त्यो 0999 चाहिँ हो यो सबै 1 प्रोबेबिलिटीमा 1 को बराबर हुन्छ अनि तल सबै सानो सानो भ्यालु छ है यो डाउन डाउनमा तलको यो जति तिमी देख्दै छौ नि यो सबै सानो भ्यालु हो यिनीहरुलाई यो तलको खालीलाई 0 लेख्दा भइहाल्छ अब माथिको खालीहरुलाई 1 लेख्दा भइहाल्छ नि कुरा हो है तिम्रो अहिले 252 छ यहाँ 20 मा यो 8 मा 252 आएको छ यो 8 को लाइनमा यो 20 मा 252 यसको अगाडि डिसिमल चाहिँ राख्दिने ल यो 252 को अगाडि डिसिमल राखेको छ कि छैन हेर त यो क्लियर भयो कि भएन क्लियर छ यो हेलो भयो सर बुझ्यो अब यसलाई 2 टेलको कारणले यसलाई 2 ले मल्टिप्लाइड गर्नुपर्छ है 2 टाइम्स p0 अब यो 2 ले मल्टिप्लाइड गर्यो भने हाम्रो 0.504 भयो अब यो 2 टाइम्स p0 तिम्रो ठुलो हो कि सानो हो यो अल्फा भन्दा त्यो कुरा हेर्नुपर्छ यदि ठुलो भयो भने एक्सेप्ट गर्ने अल्फा भन्दा यो 2 टाइम्स p0 सानो भयो भने रिजेक्ट गर्ने अब यो 2 टाइम्स प्रोबेबिलिटी जुन छ नि त्यो त हामीले ठुलो पाएका छौं 0.5 हो त्यस्तो ठुलो पाउने बित्तिकै त्यो चाहिँ एक्सेप्ट हुन्छ नल हाइपोथेसिस एक्सेप्ट हुनुको अर्थ हो लेमन फ्लेभर र ऑरेंज फ्लेभर चाहिँ मानिसहरुले इक्वली फेभरमा छ है इक्वली मन पराउँछ इक्वल प्रोबेबिलिटी हो भन्ने कुरा देखायो अर्थात देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन लेमन फ्लेभर एन्ड ऑरेंज फ्लेभर त्यो ल्याङ्ग्वेज पनि लेख्न मिल्छ है तर कन्क्लुजन सकभर सानो ल्याङ्ग्वेजमा होस् है देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन पपुलरिटी बिट्विन टु फ्लावर्स है दुईटै फ्लावरको बीचको पपुलरिटी जुन छ नि त्यसमा कुनै पनि फरक छैन क्लियर भयो कुरा त्यति भन्दिने हो है ल हेर त्यसमा यो सिम्बल छ हेड टेल यो यसमा हेड यो टोटल कतिवटा छ काउन्ट गर्न मिल्छ कि मिल्दैन यहाँ 23 त दिएको हो त्यही पनि काउन्ट गर्ने यो कतिवटा छ यो कतिवटा छ काउन्ट गर अब म यसो अलग अलग गर्दिन्छु है भन एच कतिवटा हो टोटल कतिवटा हो टी कतिवटा हो यो डेटामा क्वेशन हाम्रो छ यो टेस्ट वेदर द क्वाइन इज बायस्ड और नट भनेको क्वाइनमा यो जुन हेड टेल छ नि त्यो इक्वल प्रोबेबल भयो भने अनबायस्ड बुझिन्छ इक्वली छैन भने त्यसलाई बायस्ड बुझिन्छ है त्यसैले हामीले बायस्डको कुरा गरेको छ युजिङ बाइनोमियल टेस्ट लेखिदिएको छ क्वेशन क्लियरै भयो
अब यो टोटल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 र 23 भयो 23 छ नम्बर अफ हेड चाहिँ दुईटा छ यहाँ 2 2 4 भयो 4 2 6 3 9 2 11 2 13 14 वटा छ यो अनि 23 मा 14 वटा यो भयो भने 9 वटा चाहिँ नम्बर अफ टेल हुन्छ है अब यो जोड्दाखेरि जम्मा 23 वटा हो यो 23 वटा सम्म छ भने अब यो स्मल स्याम्पल 25 देखि ठुलो भयो भने लार्ज स्याम्पल अब यो तीनटा रिजल्ट भयो भने यो टेस्ट गर्न सक्छ कि सक्दैन अब क्वाइन बास्ट अर नट भनेको छ यो वन टेल हुन्छ कि टु टेल यो चाहिँ बास्ट छ कि छैन भनेको छ दैट इज टु टेल है त्यसैले यो p बराबर p0 हाफ भयो यसको अर्थ यो हामीलाई हेड र टेल चाहिँ इक्वल प्रोबेबल हो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन प्रोबेबल अफ हेड एन्ड टेल अर्थात क्वाइन इज अनबायस्ड हो अर्को टु टेल छ अनि x भनेको मिनिमम अफ n1 एन्ड n2 9 छ एउटा 14 छ त्यसैले हाम्रो मिनिमम चाहिँ 9 भयो अब टेबल भ्यालु हेर्ने यो 23 को र यो 9 मा हेर्नु पर्यो 23 र 9 मा 23 र 9 मा है अब 23 हाम्रो यहाँ छ यो तल 9 चाहिँ यहाँ छ यो 9 र 23 मा हेरियो भने यो 202 हो यसको गाडी डेसिमल राख्यो भने त 0.202 लेख्नु पर्यो 0.202 भनेको यो हो यो 2 टेल छ त्यसैले 2 टाइम्स p0 गर्ने 2 into 0.202 हो यसको हामीलाई 0.040 भयो अब यो अल्फा भन्दा त ठुलै भ्यालु छ अल्फा 5% हो यो त 40% हो है त्यसैले ठुलो भएपछि एक्सेप्ट गर्ने एक्सेप्टको अर्थ इक्वल प्रोबेबल हो therefore equal probable of head and tail in the toss of coin the coin is unbiased भयो यो चाहिँ हाम्रो आन्सर अब क्लियर छ है अब यो लार्ज स्याम्पल केस छ when n greater than 25 लार्ज स्याम्पल हुने बित्तिकै यो जेड टेस्टमा जान्छ त्यति ध्यान दिने जेड टेस्टको लागि तिमीले मिन चाहिएको छ मिनको फर्मुला n into p हो n into p प्रोबेबिलिटी नल हाइपोथेसिसमा हामी जहिले पनि टेस्ट गर्छौं है कुनै पनि टेस्ट हामी अन्डर नल हाइपोथेसिसमा गर्छौं नल हाइपोथेसिसमा p र प्रोबेबिलिटी जुन छ नि त्यो हाफको बराबर मानिन्छ अनि भेरिएन्सको फर्मुला चाहिँ np क्यूब यो बाइनोमियल डिस्ट्रिब्युसनकै फर्मुला हो बाइनोमियलमा मिन np हुन्छ र भेरिएन्स np क्यूब हुन्छ त्यही फर्मुला राखेको छ र z बराबर x नट प्लस माइनस 0.5 माइनस n into p डिवाइडेड बाइ स्क्वायर रुट np क्यूब हो अब यो p र क्यूब जुन छ त्यो हामीलाई दिएको हुन्छ यो क्यापिटल p क्यूब राखे पनि हुन्छ स्मल राखे पनि हुन्छ केही फरक पर्दैन है यो हाफ हुन्छ यसलाई क्यापिटल लेख्दा भइहाल्छ यो एक ठाउँमा क्यापिटल एक ठाउँमा स्मल किन लेख्ने है क्यापिटल हो यहाँ पनि क्यापिटल p क्यूब राखेर भइहाल्छ राखे पनि हुन्छ है तर यो np भन्दा x नट को भ्यालु सानो भयो भने पोजिटिभ साइन लिने यो कन्डिसनमा अनि यदि ठुलो पाइयो भने नेगेटिभ साइन लिने अब क्रिटिकल रिजन यो प्रोबेबिलिटी यो जेड टेबलबाट हेर्नु पर्छ किन यो जेड को भ्यालु हुन्छ अब जेड टेबल तिमीहरूले हेर्न सिकेकै छौ है जेड टेबल हेर्ने अनि प्रोबेबिलिटी को डिसिजन पनि तिमीहरूलाई थाहा छ यो 1 टेल को 2 p0 सँग र अल्फा को तुलना गर्ने 2 टेल छ भने 2 टाइम्स p0 तुलना गर्ने अब हाम्रो यो लार्ज स्याम्पल केस छ यसको क्वेशन गर्दा हुन्छ there is a commonly held belief in certain communities that more boys than girls are born on full moon day भनेको छ है यो मोर को कुरा गरेको छ है मोर boys than girls को कुरा गरेको छ है यो कुरा are born on the full moon day भनेको हाम्रो लागि औँसी भन्छ नि फुल मुन डे भनेको पूर्णिमा भन्छ हैन पूर्णिमाको दिन जन्मेको बच्चाहरूको कुरा गरेको छ है त्यो वर्णको कुरा गरेको छ है
त्यसमा बोयज र गर्ल्स कुरा गरेको हो, त्यसमा बोयज मोर देन गर्ल्स भन्यो। क्युरियस स्ट्याटिस्टिशियन है कलेक्ट बर्थ रेकर्ड्स फ्रम सेभरल मेनी मैटर्निटी हस्पिटल। तर एउटा चाहिँ रिसर्चर हो, स्ट्याटिस्टिशियन हो, त्यसले यो कुरालाई चाहिँ एउटा स्टडी गर्न खोज्यो कि त उसले चाहिँ हस्पिटलमा गएर धेरै हस्पिटलमा गएर त्यो रेकर्डहरू कलेक्ट गरियो है, डेटाहरू कलेक्ट गरियो। he could locate 26 records of birth on full moon day। उसले चाहिँ 26 वटा डाटा चाहिँ उसले कलेक्ट गर्यो है, 26 वटा डाटा। अब यसमा बोयज गर्ल्स चाहिँ उसको जन्मेको के हो, बोयज हो कि गर्ल्स हो त्यो चाहिँ कुरा लेखेको छ। अब 26 वटामा अफ दिस 70 वेयर बोयज, 26 वटामा 17 वटा बोयज पाइयो एन्ड बाँकी चाहिँ गर्ल्स पायो है। वुड यु एभिडेन्स द कन्सिडर्ड इनफ सजेस्ट दैट द वाज समथिङ द पपुलर इन द पपुलर बिलिफ भनेको छ। अब यो बोयज एन्ड गर्ल्सको बिचमा के छ भनेको यिनीहरूले चाहिँ स्टडी गर्न खोजेको हो है। ल भन त यो यन चाहिँ 26 वटा डेटा हो, रेकर्ड लिएको छ, जसमा बोयजको चाहिँ 17 वटा छ, गर्ल्स चाहिँ हाम्रो यसलाई नम्बर अफ बोयज पनि लेख्न मिल्छ। यो नम्बर अफ बोयज यो लेख्न पाइन्छ। यो भनेको नम्बर अफ गर्ल्स पनि हो, नम्बर अफ गर्ल्सलाई भन्न मिल्छ है। यति कुरा चाहिँ गर्न पाइयो। अनि एक्स रट भनेको मिनिमम अफ n1 अनि n2, यो 17 र 9 मा 9 हुन्छ। अनि मिनको फर्मुला हो np। np भनेको अब यो अन्डर नल हाइपोथेसिसमा हामी हाफ राख्छौँ है। यहाँ यो p जुन छ नि यो अन्डर नल हाइपोथेसिसमा हाफ हुन्छ, त्यसैले हामी टेस्ट जहिले पनि अन्डर नल हाइपोथेसिसमा गर्छौँ, त्यसैले यो हाफ राखिएको छ, हाफ नै लिनुपर्छ है। अब 26 यो 13 भयो, अनि भेरिएन्स खोइ त निकालेको, हामीलाई भेरिएन्स पनि त चाहियो है। अब भेरिएन्सको यही फर्मुलामा युज गरिदिएको छ है। यहाँ यो एनपी पनि यही राखिदिएको छ, त्यसैले माथि निकाल्नै पर्छ भन्ने जरुरी छैन। यो त हटाइदिँदा पनि हुन्छ है। यो किन राखेर यो अब भन त यो यो लार्ज स्याम्पलमा यनको भ्यालु त 25 भन्दा ठुलो छ, त्यसैले यो लार्ज स्याम्पलमा जान्छ। लार्ज स्याम्पलको हाम्रो यही कन्डिसन हो र हाम्रो फर्मुला छ x नट प्लस माइनस यो 0.5 n इन्टु p हो। अब यो n इन्टु p x नट भन्दा ठुलो छ कि सानो छ यो मल्टिप्लाइड गरेर थाहा लाग्छ हामीलाई है। यदि यो सानो पाइयो भने एक्सेप्ट लेख्ने, प्लस लेख्ने, ठुलो पाइयो भने माइनस लेख्ने है। अब यो त यहाँ देखाउनै पर्ने भयो है, कसरी थाहा पाउँछ निकाल्नै पर्छ। 13 थियो हाम्रो हैन, यो therefore n इन्टु p भयो। यो भनेको 26 इन्टु 0.5 यो भनेको 30 हो। 13 भन्दा त 9 सानो छ, त्यसैले प्लस आइन। यो हेर्दा त x नट हाम्रो np भन्दा सानो छ, त्यसैले हामी यसमा प्लस साइन लिएका छौँ। क्लियर भयो कुरा? प्लस किन लिनु पर्यो भने यो कारणले है। सानो भयो भने then use प्लस साइन है, प्लस साइन चाहिँ युज गर्नुपर्छ। अब यो भ्यालु राखेर जेड को भ्यालु निकालेको छ -1.37 हो। अब जेड को प्रोबेबिलिटी भ्यालु हामी हेर्छौं। यो प्रोबेबिलिटी जेड ग्रेटर देन इक्वल टु जेड क्याल्कुलेटेड हुन्छ, यो पोजिटिभ आउँछ, यति भयो। अब यो रिजल्ट हामीले टेबलमा हेर्ने। अब मैले अर्को टेबल दिदैछु डाइरेक्ट हेर्न पाउने है। ल यो टेबल हेर त यो ग्रेटर देन लेखेको छ हैन,
अब तिम्रो अहिले छ कति भ्यालु यो 1.37 यो टेबलबाट डाइरेक्ट रिजल्ट निकाल्न मिल्छ यो 1.3 भनेको यहाँ हो अनि 7 भनेको तिम्रो यो 0 1 2 3 4 5 6 7 यो रिजल्ट छ 0.0853 यो 7 होइन 8 यहाँ छ 0.0838 यो डाइरेक्ट निकाल्यो भने त्यति आउँछ 0.0838 हुन्छ है यो रिजल्ट आयो अब यो टेबलको लास्ट डिजिट अलिकति राउन्ड अफको कारणले त्यस्तो भइराखेको हुन्छ है मैले यो डाइरेक्ट रिजल्ट निकाले यो टेबलबाट डाइरेक्ट रिजल्ट निकालेको छ यो हाम्रो रिजल्ट छ 1.37 मात्र हो 1.37 नै हो है 1.3 को 7 मा हेरियो भने यो छ 0.0853 0.0853 भयो है यति छ अब यो अल्फा यो जुन दिएको छ यो चाहिँ बॉयज इज मोर भनेको छ है बॉयज चाहिँ ग्रेटर भनेको थियो त्यसैले यो ग्रेटर देन भएको छ यो वर्ण बॉयज वर्ण मोर देन गर्ल्स लेखेको हुनाले यो चाहिँ वन टेल टेस्ट भयो अब वन टेलमा यो p0 लाई डाइरेक्ट तुलना गर्ने यो 0.08 चाहिँ सानो छ यो 0.05 भन्दा यो झन सानो पाइयो सानो भएपछि हैन सानो हैन ठुलो छ है 0.08 चाहिँ ठुलो छ यो 0.05 सानो छ त्यसैले यो ग्रेटर भयो ग्रेटरमा एक्सेप्ट हुन्छ एक्सेप्ट को लागि बॉयज चाहिँ एन्ड गर्ल्स आर इक्वली प्रोबेबल वर्ण भयो अब हेर त यो क्वेशन यो सक्छ गर्न कि सक्दैन सकिन्छ हैन यहाँ 100 वर्कर्स छ है सेल हाउस विलिङ टु एक्सप्रेस ओपिनियन सेल्स 40 एक्सप्रेस परफॉर्मेंस अफ ब्रांड नोकिया एंड 60 चाहिँ परफॉर्मेंस अफ ओप्पो है आर बोथ ब्रांड सेल फोन इक्वली प्रोबेबल छ कि छैन यो टु टेल टेस्ट गर्ने माथि त बाइनोमियल टेस्ट भन्दियो यो चाहिँ स्मल स्याम्पल केस हो यो चाहिँ लार्ज स्याम्पल केस हो दुईटा क्वेशन गर्ने है हुन्छ बुझ्यो यो गर्न सकिन्छ कि सक्दैन भन त सकिन्छ सर यो सजिलो हो कि यो हिजो रन टेस्ट भन्दा तर एउटा कुरा यसलाई यदि तिम्रो डाटा भ्यालुमा दियो भने यसलाई सिम्बलमा चेन्ज गर्न सक्छ कि सक्दैन हिजोको प्रोसेस है मिडियन निकालेर सकिन्छ कि सक्दैन यदि डाटा भ्यालुमा दियो भने त हिजोको परेको छ हामीले रन टेस्टमा यो भ्यालुमा डाटालाई कसरी सिम्बलमा चेन्ज गर्ने सिकाएका थियौ है कतिवटा क्वेशन त्यस्तो गरेको थियो त्यसैले सिम्बलमा चेन्ज गर्नु पर्यो भने भ्यालु भएको डाटालाई त्यही रेन्ज गरेर मिडियन निकाल्ने यो मिडियनलाई ओरिजिनल डाटासँग तुलना गर्ने मिडियन भन्दा सानो भयो भने एउटा सिम्बल राख्ने मिडियन भन्दा ठुलोलाई अर्को सिम्बल राख्ने मिडियनको बराबरै पाइयो भने त 0 गर्ने है त्यसलाई डिलिट गरिदिने हटाइदिने अनि दुईटा सिम्बल मात्र हुन्छ हिजो हामी प्लस माइनस राखेका थियौं अनि प्लस माइनसमा प्लस काउन्ट गर्ने माइनस काउन्ट गर्ने त्यहाँबाट n आउँछ n1 आउँछ n2 आउँछ अनि त्यसपछि यो बाइनोमियल टेस्टको लागि सफिसिएन्ट हो बाइनोमियल टेस्टको लागि जम्मा 3टा भ्यालु चाहियो n चाहियो n1 चाहियो n2 चाहियो अरु कुनै पनि भ्यालु चाहिदैन त्यतिकै भ्यालुले सबै रिजल्ट निकाल्छ है लार्जको लागि पनि त्यतिकै भयो पुग्छ स्मलको लागि पनि त्यतिकै भयो पुग्छ अरु चाहिँदैन त्यसैले यो बाइनोमियल टेस्ट लार्ज चाहिँ याद राख्नु होला 25 देखि लिएर सानो छ भने त्यो स्मल स्याम्पल हुन्छ त्यो भन्दा ठुलो छ भने लार्ज स्याम्पल जेड टेस्टमा हुन्छ त्यो जेड टेबलबाट प्रोबेबिलिटी निस्कन्छ स्मल स्याम्पल चाहिँ हाम्रो हुन्छ त्यो डाइरेक्ट बाइनोमियल टेबल युज गरेर हामी डिसिजन गर्छौं है डिसिजन दुईटैको प्रोबेबिलिटी बाटै हो तर एउटाको स्मलको लागि बाइनोमियल टेबल युज गर्ने लार्जको लागि जेड बाट चाहिँ टेबल युज गर्ने जेड टेबल युज गर्ने
यो क्वेसनहरु चाहिँ हेर्नु होला, एउटा दुईटा बनाए पनि कन्फिडेन्ट हुन्छ है, एउटा लार्जको एउटा स्मलको बनाउनु। ल म अब इन्ड गरौँ त, तिमीहरुको अब टाइम पनि सकिने लागेको छ। अरु कसैलाई केही छ इन्डिभिजुअल सोध्नु पर्ने? भन त, छ कि छैन? छैन सर। छैन भने ठिक छ, यो बुझिराखेको छ साहिल आजको? साहिल बुझिराखेको छ कि छैन आजको कुरा? बुझिराखेको छ सर। हो, यो चाहिँ पढ्नुलाई एकदम सजिलो छ, खाली n1 n2 भए पुग्छ। n1 n2 जोडेर n आइहाल्छ है। हो, n नदिए पनि जोडिदिँदा भइहाल्छ n। त्यसैले n1 n2 n तीनटा भ्यालु भयो भने लार्ज स्याम्पल पनि गर्न मिल्छ, स्मल पनि गर्न मिल्छ। अनि लार्जको लागि चाहिँ जेडबाट गर्ने, जेडको फर्मुला छ, जेडको टेबल हेर्ने अनि प्रोबेबिलिटीबाट डिसिजन गर्ने। स्मल भयो भने त चाहिँ डाइरेक्ट हामीले चाहिँ बाइनोमियल टेबल युज गर्ने, त्यसलाई हामीले त्यहाँ बाइनोमियल टेबलबाट पनि प्रोबेबिलिटी भ्यालु नै आउँछ र प्रोबेबिलिटीको जे डिसिजन हुन्छ त्यही प्रोसेसमा त्यसलाई डिसिजन गर्ने, 1 टेल 2 टेल चाहिँ छुट्याउने। ल हस् त, बाई बाई। हामी म अब हाजिरी गर्छु। थ्यांक यू सर।